हिंदू मंदिर को छेव में किन बनाए भनेर प्रश्न उठा त्यसो भए हिंदू मंदिर बुद्धिस्ट को ठाउँ में गए हिंदू ने मंदिर बना मिलने मांगीमर बनाई रखा ठाव में उन्ले मिचे कर मिलने अभी नक्सा को कुरा करी को मंदिर को कतिवटा को नक्सा खोजी गए सायद सीमित को मत तर लाखों लाख मंदिर बनाया तो सब सार्वजनिक जगह अब शीतल पांडे ने दाजु बहनी बीच को बिहेबारी कुन चाहिँ कहाँ चाहिँ कुन चाहिँ शास्त्र में लेखियो कि कुन चाहिँ इतिहास को पुस्तक में लेखियो कि कहाँ लेखियो अहिलेसम्म त हामीले देखेका छैन नि दाजु बहिनी बिहे गरेको त केही त्यस्ता मान्छेहरु दुखी भइरहेका छन् केही त्यस्ता मान्छे व्यक्तिहरु चाहिँ त्यहाँ चाहिँ जलिरहेका छन् मन डडेलो भइरहेको छ मन पुरै बा बा अब के गर्ने त हरक साम्पङलाई त रोक्नु पर्यो कुलमान घिसिङलाई त रोक्नु पर्यो महावीर कुनलाई त रोक्नु पर्यो डॉक्टर संदूप रोहित तो रोक्न पे अब बाले खाल अवरोध क्योंकि तराई तीर को मधेशी मूल को वाले उसे कहीं ना कहीं यहां अवरोधर कर कसले तो भादा खेल पहाड़े मूल का ब्राह्मण सत्ताधारी डांगडांग नुंगडुंग गयो हिंसा मचाओ मं काट्यो मं मो आदिवासी जनजाति आयोग फटन हो तर त्यहाँ मंत्री परिषद को अध्यक्ष नै सर्वे सर्वा अब भनेपछि के अर्थ र साम दाम दण्ड भेद प्रयोग गर्छ आवाज विहीनहरुको आवाज सब्स्क्राइब गर्नु होला साच्चै मूलवासीहरु अधिकार सम्पन्न हुनु पर्छ भने अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुरूप मापदण्ड अनुरूप हुनु पर्छ नेपालको संविधान त्यही भएर हामीले भनेका छौं नेपालको संविधान चाहिँ पुनर्लेखन हुनु पर्छ भनिरहेको छ पुनर्लेखन त गर्नु पर्छ हामीले भनेका हामीले ठीक मूलवासी दिवस को भोलिपल्ट अथवा 9 अगस्त हामीले मनाएर 10 अगस्त में तत्कालीन प्रधानमंत्री शेरबहादुर देउवालाई हामीले 55 वटा बुदा बुझाएका छौं ज्ञापन पत्र हामीले थाहा छ यिनीहरूले ज्ञापन पत्रलाई रटीको टोकरीमा फ्याल्छन् त्यो त थाहा भएकै कुरा हो यिनीहरूलाई यस्तो यसको कुनै भ्यालु छैन यो केही पनि हैन एउटा कागजको टुक्रा ल्याइदिएछन् भनेर सम्झिने हामीले थाहा छ तर पनि हाम्रो अभियान भनेको रटीको टोकरी में राख्नु पर्छ भन्ने राखे पनि राखोस् तर हाम्रो अभियान त मूलवासीलाई अधिकार सम्पन्न बनाउनको लागि हो नि होला आज त्यो नहोला तर आगामी दिनमा त सम्भव छ नि त हैन अबको केही समय भित्र मूलवासीहरु नेपालका मूलवासीहरु पनि शिर ठाड़ो पारे हो डॉक्टर गोपाल गुरुंग ने जति बेला आवाज उठाउनु भने त्यति बेला देखि हामी शिर ठाड़ो पारे हिँडेका छौं सायद अलिकति हाम्रो बुझाइहरुमा तलमाथि भएको अवस्थामा मात्र हामी डडाउँछौं होला अलिकति शिर झुकाएर हिँड्छौं होला बाहुनको नजरमा हैन तर हामी प्रश्न भइसकेपछि बाहुन त के राजा त के जोसुकै आए पनि हामीलाई मतलब छैन त्यो एउटा चाहिँ साहस त्यो प्रकारको चाहिँ निर्भीकता त डाक्टर गोपाल गुरुङले नै प्रदान गर्नुभएको छ नि त त्यसो हुँदाखेरि भोलि त्यो कुरा संवैधानिक रूपमा कानुनी रूपमा नै स्थापित भएपछि त त्यो त फेरि त्यो अर्कै कुरा भयो के अर्कै मजा आउने भयो त्यो त्यसो हुँदाखेरि यति धेरै तपाई हामी मेहनत गरिरहेका छौं तन मन धनले यसरी चाहिँ जुटिरहेका छौं यो सदाबहार हुनु पर्छ झट्टै कुनै पनि चीज झट्टै प्राप्त हुन सक्दैन विचार परिवर्तन भन्ने कुरा सजिलै हुने होइन डाङडाङ नुङडुङ गर्यो हिंसा मचायो मान्छे काट्यो मान्छे मार्यो वल्ला त हुन्छ
कहाँ यतातिर मान्छे मार्यो भनेर हल्ला चलिरहेको छ, तर उद्देश्य मान्छे मारेर मान्छेको मरि त्यो सोच परिवर्तन हुँदैन। परिवर्तन गर्नु छ भने उसको विचारै परिवर्तन गर्न सक्नु पर्यो, त विचार परिवर्तनका आन्दोलनमा समय लाग्न सक्छ, तर हामी धैर्यवान भएर चाहिँ अगाडि बढ्नुपर्छ। र म धेरै कुराहरू राख्न चाहन्न, अहिले हामी मूलवासी दिवसको सन्दर्भमा छौँ र मूलवासी दिवसलाई कसरी सफल बनाउने भनेर हामी लागिपरेका छौँ। म आह्वान गर्न चाहन्छु यो मूलवासी दिवस यो देशको कुना कन्दरमा चाहिँ यो मूलवासी आवाज भनेको जिउँदो आवाज हो भनेर चाहिँ घन्किन सक्नु पर्यो र हामी घन्काउन तयार हुनु पर्यो। हामी बस्ती बस्तीबाट उठौँ, गाउँ गाउँबाट उठौँ, हातमा जे छ त्यही लिएर उठौँ, साथमा जे छ त्यही लिएर उठौँ। सकिन्छ भौतिक रूपमा डटेर लडौँ, सकिँदैन आर्थिक रूपमा सहयोग गर, त्यो पनि सकिँदैन भने विचारले मात्र पनि सपोर्ट गर। यति भयो भने मूलवासीलाई केही गर्नै पर्दैन, तर तपाईँ हामीमा चाहिँ विचारमा चाहिँ के हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो। फ्यार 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 त्यो गरेर हुँदैन, विचारको मामलामा फ्याफ्यारले काम गर्दैन। हामीसँग एउटा चाहिँ अडान हुनु पर्यो, चट्टानी अडान हुनु पर्यो नि। एकछिन गर्ने ए केही नहुने रहेछ, माहौल देख्दाखेरि चाहिँ हो भन्ने फुत्त छिर्ने, अनि त्यहाँ छिरेर यसो माहौल हेरिसकेपछि ला यो त माहौल यत्री यो त बर्बादी, समयको बर्बादी भन्यो, अनि फेरि उठेर हिँड्यो भने त फेरि त्यसरी पनि सम्भव हुँदैन। तर हामी लागिसकेपछि सके भौतिक रूपमा, नसके आर्थिक रूपमा, त्यो पनि नसके वैचारिक रूपमा कसरी हुन्छ, सपोर्ट गर्न गरागर गर्न सक्नु पर्यो। अब यति भयो भने के हुन्छ त भन्दाखेरि तपाईँ हाम्रो लक्ष्यमा पुग्न सकिन्छ। र अहिले बजारमा हाम्रा जुन अभियानहरूलाई डाइभर्ट गर्नको लागि अथवा तपाईँ हाम्रो सोचलाई त्यसलाई चाहिँ अर्कोतिर मोड्नको लागि विभिन्नहरू फन्डाहरू आइरहेको हुन्छ, होइन? शीतल पाण्डेले आफ्नै दिदीबहिनीहरूसँग दाजुबहिनीबीच बिहेबारी चल्छ, त्यस्ताका सन्तान चाहिँ मूर्ख हुने, एकसुरे हुने, के हुने भनेर चाहिँ भनिरहेको छ मान्छेलाई उसको। अब यिनीहरू भनेको के गर्छन् त, साम दाम दण्ड भेद प्रयोग गर्छ, त्यो भनेको फकाउने, धम्काउने, त्यसलाई जेल हाल्ने, त्यसलाई मारिदिने, यी चिजहरू नै उनीहरूले प्रयोग गर्ने। अब साथसाथै अब केही गर्दा पनि, अब सिधै मारेर पनि नहुने भयो, फकाउँदा पनि नहुने भयो, त्यसलाई जेल हाल्दा पनि नहुने भयो, पैसाले किन्दा पनि नहुने भइसकेपछि मान्छेलाई के गर्ने, हेरेसमेन्ट गर्ने, उसलाई उसको चाहिँ पुरै जुन के भन्छ साइकोलोजीलाई चाहिँ हेरेसमेन्ट गरिसकेपछि अब त्यो त पागल हुन्छ नि त, होइन? अब कसरी हुन्छ हाम्रो मान्छेलाई पागल बनाउनु छ, कसरी हुन्छ हाम्रो मान्छेलाई भावनात्मक रूपमा चाहिँ भकाउनु छ, कहिले राष्ट्रवादको घुम्टो ओढाइदिने, कहिले धर्मको घुम्टो ओढाइदिने, कहिले चाहिँ यस्तै यस्तै, यो हामीले बुझ्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने कहिले कहिले यहाँ सीमा विवादको कुरा ल्याउँछ नि यिनीहरू, जब जब अप्ठ्यारो पर्छ नि यिनीहरू तब तब यस्तो कुरा ल्याउँछ, किन ल्याउँछ थाहा छ, यसको अन्तिम उद्देश्य, यसको जुन यो हतियार प्रयोग गर्नुको अन्तिम उद्देश्य के हुन्छ, उनीहरू अप्ठ्यारोबाट फुत्किन अथवा अप्ठ्यारोबाट फुत्किएर उनीहरूले फेरि अर्को अवरोध सिर्जना गर्नको लागि यस्ता खालका हतियार प्रयोग गर्छ।
त्यसमा त सावधान रहनु पर्यो। फेरि हाम्रो बुझाइ कस्तो हुन्छ, स्ट्रेट हुन्छ, सोझो। यहाँबाट ऊपर दैलोमा चाहिँ के देख्यो त्यही हो। त्यहाँ के छ भन्दाखेरि त्यहाँ दुईजना मान्छे बसिरहेको छ, तर दुईजना मान्छे नबसेर अरू नै केही भइरहेको छ, हुनसक्छ नि त कुरो त। अहिले जुन भइरहेका छन् हर्क साम्पाङलाई विवादमा तान्नु, हर्क साम्पाङलाई किन विवादमा तान्नु पर्यो? हर्क साम्पाङलाई कोकाबाट पानी खाने पानी ल्यायो, खोइ कताबाट चाहिँ खाने पानी ल्यायो, 42 किलोमिटरबाट पानी ल्यायो, झार्यो धराने धराने, त्यहाँका जनतालाई के गर्यो, पानी खुवायो। तर को चलिरहेको छ त त्यसमा भन्दाखेरि, को खुसी भइरहेको छ, को चलिरहेको छ भन्दाखेरि, खुसी त्यहाँका जनताहरू चाहिँ खुसी भइरहेको छ, दुई को भइरहेको छ भन्दाखेरि, केही त्यस्ता मान्छेहरू दुखी भइरहेका छन्, केही त्यस्ता मान्छे व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ जलिरहेको छन्, मन डढेलो भइरहेको छ, मन पुरै भाग भाग। अब के गर्ने त, हर्क साम्पाङलाई त रोक्नु पर्यो, कुलमान घिसिङलाई त रोक्नु पर्यो, महावीर कुनलाई त रोक्नु पर्यो, डाक्टर सन्दुक रोहितलाई त रोक्नु पर्यो। त्यसमा अब बालेलाई पनि त्यस्तै खालको अवरोध हो, किनभने ऊ पनि तराईतिरको मधेसी मूलको भनेर उसलाई पनि काहीँ न काहीँ त्यस्ता अवरोधहरू गरिदिने। त्यो कसले गर्छ त भन्दाखेरि, पहाडे मूलका ब्राह्मण सत्ताधारीहरूले गर्छ, अनि धार्मिक प्रवृत्तिका मानिसहरूले गरिरहेका हुन्छ। मान्छे चाहिँ धर्मको धर्म म धर्मगुरु भनिरहेछ, अब विवाद निकाल्छ इसाई र हिन्दू। जब जब भारतमा सत्ताधारीहरूको सत्ता कमजोर हुन थाल्छ, कुर्सी कमजोर हुन हल्लिन थाल्छ भने, तब तब के गर्छ त्यहाँ आरएसएस भन्ने एउटा संस्था छ, त्यसले चाहिँ आरएसएसले चाहिँ धेरै त्यस्ता मान्छेहरू पालेका छन्, बच्चाहरू लगेर साना साना बच्चाहरू नै लगेर जान्छ त्यहाँ, अनि तिनीहरूलाई ट्रेनिङ गराएको हुन्छ। अब तिनीहरूलाई चाहिँ आपराधिक क्रियाकलापमा पनि त्यस्ता मान्छेहरूलाई चाहिँ लगेर त्यहाँ प्रयोग गर्ने गर्छ। अब गर्छ के भन्दाखेरि, पाकिस्तान उसको दुश्मन त पाकिस्तान, किन मुस्लिम कन्ट्री हो नि, हिन्दू मुस्लिमको त्यहाँ ल्याइदिन्छ कि। अनि मान्छेलाई के लाग्छ त भन्दाखेरि, अब त्यहाँका हिन्दूहरू त सबै खुसी हुने पऱ्यो नि त, यस्तो कुरा सुन्दा त ठिक गऱ्यो त्यो हिन्दू के अरे मुस्लिमलाई भन्छ नि त, होइन। अब त्यो गर्नको लागि के गर्ने त भन्दाखेरि, एक ठाउँ गएर चाहिँ मुस्लिम भाव क्षेत्रमा हो कि कहाँनिर गएर बम त्यहाँ चाहिँ आत्मघाती बम विस्फोट गराइदियो, अनि हतार हतार गएर चाहिँ के गर्ने उता आरएसएसले चाहिँ ल आतङ्कवादी मुस्लिम आतङ्कवादीहरूले चाहिँ आत्मघाती हमला गर्ने, यसको चाहिँ खरो विरोध गर्नुपर्छ, यस्तालाई सजाय गर्नुपर्छ, राज्य पनि बोलिदिन्छ त्यही थपिहाल्छ। अनि त्यसपछि मान्छेको दिमाग त कता जा गयो त भन्दाखेरि, राष्ट्रवादी त को रहेछ त भन्दाखेरि, आतङ्कवादलाई हटाउने त भाजपा रहेछ हो। यस्तो खालका चाहिँ ठिक विपरीत नेपालमा चाहिँ के गरेका छ, नेपालमा मुस्लिमलाई त खासै चलाउँदै चलाएको छैन, तर नेपालमा चाहिँ ठ्याक्कै मुस्लिम क्रिस्चियन बिचमा ल्याइरहेको छ। अब अरू चाहिँ सहायक पर्यो, जस्तो बुद्धिस्टहरूलाई जे भन्दा नि, किनभने ओम माने पद्मे ओम भन्यो बस्यो, अहिंसा परम धर्म भन्यो बस्यो, त्यसो हुँदाखेरि बुद्धिस्टहरूलाई जे गर्दा नि हुन्छ, ठिकै छ, अलिअलि च्याप्दै जाउँला, अलिअलि लात हान्दै जाउँला। तर क्रिस्चियनहरूलाई त छुयो कि कुयो, अब यिनीहरूलाई चलाउनु पनि हुँदैन, तर बेला बेलामा चाहिँ तनाव चाहिँ दिनुपर्छ है। राजनीति कसरी चाहिँ अब अभिष्ट पुरा गर्ने भन्दाखेरि, अब यहाँ चाहिँ मुस्लिम, अब हर्क साम्पाङलाई त्यही कुरामा चाहिँ अहिले के गरिरहेको छ त भन्दाखेरि, यिनीहरूले खेदो गरिरहेको छ। हर्क साम्पाङको स्टाटस दिनमा लगभग 3-4 दर्जन झन्नै 100 भन्दा माथि जान्छ, ती हरेक स्टाटसमा म हेर्छु, बेला बेलामा अल आउट पनि गर्छु, गर्दाखेरि त्यहाँ हर्कलाई चाहिँ क्रिस्चियन पास्टर के भन्छ हो। यसरी चाहिँ राजनीतिमा चाहिँ के गर्छन् त भन्दाखेरि, यिनीहरूले
हाम्रो दिमागलाई डाइभर्ट गरिदिन्छ। उसले गर्न खोजेको राम्रो कामलाई पनि उसलाई असफल बनाउनको लागि के गर्यो त भन्दाखेरि अब हतियार के प्रयोग गर्यो? धर्म। हेर्नुहोस्, धर्म प्रयोग गर्यो किनभने धर्म भनेको चाहिँ निकै जटिल हुन्छ। धर्म भनेको चाहिँ मान्छेको आस्थासँग सम्बन्धित छ, त्यसो भएकोले यो जटिल पनि छ र त्यति नै संवेदनशील कुरा पनि। यस्ता कुरामा अभिव्यक्ति दिनु पनि धेरै क्रिटिकल हुनसक्छ। त्यसले गर्दाखेरि अहिले मेयर हर्क साम्पाङलाई चाहिँ के गर्यो? धर्मको माध्यमबाट प्रारम्भ। कसले भन्दाखेरि 2074 सालको चैत्र 24 गते विराटनगर होइन, विराटनगरमा होइन त, श्रीनिवास आचार्यले मङ्गोलियन अनुहारकोले मलाई चाहिँ गोली हाले। तर भएको त्यतिखेर के थियो थाहा छ? 2074 सालको चुनाव हुँदाखेरि त्यतिखेर चाहिँ के गरेको थियो भन्दाखेरि जुन खस आरए चाहिँ जुन समानुपातिक समावेशी क्लस्टरमा खस आरएलाई चाहिँ भागबन्ना गरिएपछि त्यसमा केही विरोधहरू भएको थियो। त्यो भइरहँदाखेरि चाहिँ यिनीहरूले के त्यो चिजलाई चाहिँ तल निमिठ्याना पार्नको लागि अथवा त्यसलाई दबाउनको लागि श्रीनिवास आचार्यहरूलाई चाहिँ प्रयोग भएको थियो क्या? त्यतिखेर युरोपियन युनियनले के भनेको थियो? जुन हामीले भनिरहेका थियौँ खसारे आफै चाहन्छ, ऊ कसरी चाहिँ उसले चाहिँ कोटा पाउँछ? ऊ त प्रतिस्पर्धाको आधारमा पनि माथि जान सक्छ। जो पिछडिएको क्षेत्र छ, जो पिछडिएको समुदाय छ, उसलाई न्याय गर्नुपर्ने, उसलाई पनि राज्यमा चाहिँ प्रतिनिधित्व गराउनको लागि त्यो विश्वव्यापी अप्नाइने जुन अभ्यास छ त्यसलाई धोती लगाएर यिनीहरूले गरेको थियो के भन्दाखेरि खसारले पनि 31.2% प्रतिनिधि सभामा, प्रदेश सभामा पनि त्यहाँको जनसङ्ख्या, त्यसो भए कि पूर्ण असमानु समावेशी बनाउनु के अरे चाहिँ समानुपातिक बनाउनु पर्थ्यो, तर त्यो बनाए अनि संविधानमा समावेशी लेखिदियो। हामी समावेशीको कुरा होइन, समानुपातिकको कुरा आउनु पर्यो। तर त्यो कुरामा जब युरोपियन युनियन अब्जर्भेसन चाहिँ इलेक्सन अब्जर्भेसन टिमले जेलेना जेलकोप भन्ने चाहिँ को युरोपियन सांसद जेलेना जेलकोपको नेतृत्वमा चाहिँ निर्वाचन पर्यवेक्षण टोलीले चाहिँ त्यतिखेर 2074 दुई तहको चुनाउलाई चाहिँ अब्जर्भेसन गरे। उनीहरूले प्रतिवेदन बुझाएको थियो, श्रीनिवास आचार्यले त्यो जुन घटना घटाए नि त्यो घटनालाई चाहिँ ढाकछोप गर्नको लागि यिनीहरूले त्यो घटना के भन्छ त्यो घटना घटाएको थियो। कसरी भन्नुहुन्छ भने जेलेना जेलकोपको टिमले 2074 सालको चैत महिनाको पाँच गते त्यता तत्कालीन सभामुख कृष्णबहादुर महरा थिए, कृष्णबहादुर महराको च्याम्बरमा गएर त्यतिखेर जेलेना जेलकोप सहितको टिमले जुन युरोपियन टिमले चाहिँ त्यतिखेर एउटा प्रतिवेदन बुझाएको थियो। त्यो प्रतिवेदनमा के भनिएको थियो त भन्दाखेरि त्यो प्रतिवेदन चाहिँ 6 गते सार्वजनिक पत्रकार सम्मेलन गरेर सार्वजनिक भयो, 5 गते बुझाए सभामुखलाई, 6 गते चाहिँ पत्रकार सम्मेलन गरेर यो विषयहरू यसरी भनेर चाहिँ यसरी पर्यवेक्षण टिमले चाहिँ बुझा त्यो कुरा सार्वजनिक भयो। त्यो सार्वजनिक हुँदाखेरि नेपाली पत्रिकाले एउटा पनि लेखेन त्यो विषय, सबै अङ्ग्रेजी। बाहुनहरूलाई थाहा छ नि धेरैजसो नेपालका नागरिकहरू अङ्ग्रेजी बुझ्दैनन् हो, त्यसो भएकोले त्यो अङ्ग्रेजीमा छाप्यो, नेपालीमा छापेन। तर त्यो निर्वाचन पर्यवेक्षण टोलीले चाहिँ जुन प्रतिवेदन बुझायो त्यो प्रतिवेदन के थियो भन्दाखेरि अहिले पनि पाउँछ है, निर्वाचन पर्यवेक्षण टिमले के भनेको थियो भने जुन निर्वाचन ऐनमा समावेश गरिएको संविधानको धारा 84 भएको प्रावधानलाई हटाउने साथै जुन चाहिँ 31.2 खसारे हाल्ने भन्ने कुरा जुन कोटाको कुरा छ त्यो कुरा चाहिँ हटाउनु पर्छ, यो अन्तर्राष्ट्रिय मापदण्ड विपरीत हो भन्ने भनिदिएको थियो क्या। अनि यिनीहरूले के गर्यो भन्दाखेरि 2074 साल चैत महिनाको 8 गते त्यो कुरा आशंसनीपूर्ण आइसकेपछि मङ्गोल नेसनल आर्मी भनेर एउटा चाहिँ यिनीहरूले पर्चा बनाएर छापायो, एउटा लेटर नक्कली लेटर हेड बनाएर, अनि त्यसपछि यिनीहरूको टोली कहाँ गयो
त्यतिखेर तत्कालीन गृहमन्त्री रामबहादुर थापा थिए। थापा मगर गृहमन्त्री रामबहादुर थापा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाए। को को गए? सबै धर्मगुरुहरू गए। किन गए भन्दाखेरि त्यो पर्चाको विषयमा, पर्चामा के लेखेको रहेछ त भन्दाखेरि त्यहाँ त नक्कली त्यो उनीहरूले छरेको पर्चा है, उनीहरूले नै छरेर उनीहरूले नै अभिनय गरेर त्यो गृह मन्त्रालय गए तिनीहरू। अरूको त काम होइन। त्यहाँ चाहिँ 2025 चाहिँ क्रिस्चियन राज्य बनाउने, धर्मगुरुहरूलाई गोली ठोक्ने के भनेर त्यहाँ चाहिँ त्यो त्यसरी यिनीहरूले सामाजिक सञ्जालमा भाइरल गरेका रहेछ। अनि त्यही भाइरल गरिसकेपछि ल धर्मगुरुहरूलाई ठोक्ने, मन्दिर भत्काउने, बम पड्काउने 2025 यसरी भन्दैछन्। अब चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू ल हाम्रो चाहिँ गुरु धर्म धार्मिक गुरुहरूमाथि चाहिँ ठुलो चाहिँ एउटा चाहिँ थ्रेट आयो, हामीलाई चाहिँ अब सुरक्षा चाहियो भनेर यिनीहरूको अगाडि यिनीहरूको अभिनय देश। अनि त्यसपछि सबै तालमेल मिलाएपछि, अब मङ्गोलहरूले यति गरेपछि फसाउन सकिन्छ भनेर तालमेल मिलाएर विराटनगरमा त्यो घटना घटायो। कहिले? 24 गते त्यो घटना घटायो। त्यसको एक महिनाको बादमा श्रीनिवास आचार्य आफैले कुलथान लगाएको भनेर त आयो नि त, होइन आयो नि। भनेपछि यिनीहरू भनेको यस्ता फटा हुन्छ। अब अहिले त्यहाँ के गर्छ? मुठभेड ल्याउन खोज्यो। मैले हिजोको मूलवासी न्युजको अन्तर्वार्तामा भनेको छु यहाँ यिनीहरूले के कुरा ल्याएको छ हिन्दू मन्दिरको छेउमा किन बनायो भनेर प्रश्न उठायो। त्यसो भए हिन्दू मन्दिर बुद्धिस्टको ठाउँमा गएर हिन्दूले मन्दिर बनाउन मिल्ने, माङ्गीमहरू बनाइरहेको ठाउँमा उनीहरूले चाहिँ मिचेर गर्न मिल्ने, अनि त्यहाँ चाहिँ नक्साको कुरा गर्यो। यो नेपालभरिको चाहिँ मन्दिरहरूको कतिवटाको नक्सा छ भनेर खोजी गऱ्यो भने सायद सीमितको मात्र छ, तर लाखौँ लाख मन्दिरहरू बनाएका छन्, त्यो पनि सबै सार्वजनिक जग्गा। कुन चाहिँ व्यक्तिको प्रोपर्टी अथवा कसको चाहिँ त्यो के अरे जग्गा चाहिँ आफ्नो चाहिँ नम्बरी जग्गामा चाहिँ उसले मन्दिर बनाउन लगायो होला, बनाउन लगाए सीमित व्यक्तिले त हो। यस्तो खालका कार्य गर्नेहरू नै के भन्छन्, पुरै चाहिँ मान्छेलाई चाहिँ पुरै अब युद्ध गर्नुपर्छ भनेर उक्साउँछ। अनि कसले उक्सायो भन्दाखेरि त्यो श्रीनिवास आचार्य उक्साएको होइन, हर्क साम्पाङको अन्त्य यहीँबाट हुन्छ भने उसले बोले होइन, त्यो उसले बोलेकै होइन, ऊ त प्रवक्ता हो नि। त्यो बोल्ने भनेको आरएसएस, किन थाहा छ? अहिले नेपालको राजनीतिमा के चलिरहेको छ भन्दाखेरि, नेपालको राजनीतिमा अलिकति नयाँ जोस र जागर भएका युवाहरू अहिले पछिल्लो समय नेपालको भनौँ न यो 2079 जुन चुनाव मार्फत जुन नयाँ प्रतिनिधिहरू देखा परे, ती प्रतिनिधिहरू अलिकति पुराना दलहरूबाट चाहिँ विरक्तिएकाहरूले चाहिँ जो विरक्तिएर अथवा त्यहाँबाट चाहिँ काहीँ न काहीँ उकुस मुकुस भएकाहरूले अभिव्यक्त गरेका जुन नयाँ जेनेरेसनका छन् तिनीहरू आइसकेपछि यहाँ के भइरहेको छ त भन्दाखेरि, एउटा सत्ताधारीहरूलाई दबाब भइरहेको छ, साथसाथै यस्ता व्यक्तिहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि, एउटा जस्तो विभिन्न सन्दर्भहरू आइरहँदाखेरि भारतलाई पनि थ्रेट दिने होइन, सरकारले बोल्न नसकिरहेको अवस्थामा त्यहाँ त्यस्ता व्यक्तिहरूले गरिसकेपछि काहीँ न काहीँ यो यस्ता खालका कुराहरू चाहिँ यिनीहरूले ल्याउँछन् कि हो। यसरी चाहिँ यिनीहरूले के गरिरहेछन् भने राजनीतिक गेम खेलिरहेको छ। अनि अर्को कुरा चाहिँ के भने, अब शीतल पाण्डेले भने दाजु बहिनी बिचको बिहेबारी कुन चाहिँ कहाँ चाहिँ कुन चाहिँ शास्त्रमा लेखियो कि कुन चाहिँ इतिहासको पुस्तकमा लेखियो कि कहाँ लेखियो त त्यो कुरा, अहिलेसम्म त हामीले देखेका छैन दाजु बहिनी बिहे गरेको त। यदि दाजु बहिनी बिचमा त्यसरी अनैतिक सम्बन्ध भयो भने, त्यस्तो थाहा भयो भने अथवा त्यस्तो हेलमेल भयो भने पनि काम निकाला गर्ने चलन छ नि त हौ।
तर शीतल बान्नेले किन त्यो भनिन् त भन्दाखेरि मेन्टल हेरेसमेन्ट भनेको त्यो मेन्टल हेरेसमेन्ट दिमागलाई हेरेसमेन्ट गर्ने त्यो समाजको सोचलाई चाहिँ पुरै हेरेसमेन्ट गर्ने उनीहरूको त्यो अभियान एउटाले बोल्छ अर्कोले त्यहाँ थप्छ अर्कोले थप्छ त्यसले के गर्छ हाम्रो मान्छेकै मेन्टल उसको दिमागलाई चाहिँ हेरेसमेन्ट गरिरहेको हुन्छ अनि यी शीतल पाण्डेहरू भनेको चाहिँ त्यस्ता जो चाहिँ हाम्रो समाज हाम्रो सोसाइटीलाई हेरेसमेन्ट गर्न चाहन्छ त्यो पनि हेपेरै गरेको हो नि त यिनीहरूसँग केही छैन यिनीहरूले के नै खाँच्छ र यिनीहरूले गर्न सक्ने के नै र यिनीहरूको हैसियत के छ किनभने सबै कुरा चाहिँ राजनीतिक निर्णायक शक्ति कहाँ छ त्यो हेर्छ क्या अब मङ्गोल मूलवासीमा त छैन राजनीतिक निर्णायक शक्ति सबै बाहुनको हातमा छ किनभने पोलिटिकल डिसिजन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ क्या यो भनेको त डिसिजन मेकिङ लेभल राजनीति गर्नु भनेको त्यो डिसिजन मेकिङ लेभलमा पुग्नुको लागि हो नि त त्यो डिसिजन मेकिङ लेभल अथवा जुन एउटा चाहिँ हामी निर्णय ठाउँमा पुग्छौँ त्यसपछि हामीले गर्न सकिन्छ तर अहिले सक्दैनन् भन्ने त उसलाई थाहा छ नि त किनभने राजनीतिक आर्थिक हरेक रूपले सामाजिक रूपले यिनीहरू कमजोर छन् त्यसले गर्दाखेरि हेरेसमेन्ट गर्दा पनि भयो हाम्रो मान्छेको दिमाग डाइभर्ट गर्दा पनि ठिकै भयो किनभने हाम्रो मान्छेले मानि नै हाल्छ त्यही बाहुनको कुरा ठिकै भनेर कुदिरहेको थप्पडी पड्काएको छ उनीहरूले मिठो कुरा गरिदिन्छ हाम्रो मान्छे हो मिठोमै चिप्लिहाल्छ हो यसरी चाहिँ यिनीहरूले गेमहरू खेलिरहेको छ त्यसो भएकोले यस्ता खालका षड्यन्त्रहरू हामीले बुझ्न जरुरी छ र यो षड्यन्त्रहरूबाट हामी बच्नु र अरूलाई पनि बचाउन जरुरी छ मैले भने एउटा मेन्टल हेरेसमेन्टको कुरा गरिरहेको छु एउटा चाहिँ डाइभर्ट पोलिसी अथवा उसलाई चाहिँ उसको दिमागलाई चाहिँ मोड्ने होइन अनि अर्को एउटा छ भ्रम भन्ने बिमार हुन्छ कि एउटा यो भ्रम भन्ने बिमार चाहिँ ज्यादा खतरनाक छ किन खतरनाक भन्नुहुन्छ भने धेरै जस्तो मान्छेहरूले सत्य र तथ्य के हो भनेर खोज्दैन अब यस्तो अवस्थामा षड्यन्त्रकारीहरूले चाहिँ के गरिदिन्छन् समाजमा एउटा भ्रम भन्ने बिमार चाहिँ छाड्नुहुन्छ भ्रम भन्ने बिमार चाहिँ छाडिदियो एकछिन यही हलमा चाहिँ एउटा भ्रम भन्ने बिमार छोडिदिएपछि अब यहाँ मारामार काटाकाट ठोकाठोक तानातान हानहान के गर्नु पनि सबै गर्नुहुन्छ एकले अर्कालाई अविश्वास गरिदिने एकले अर्कालाई खुट्टा के अरे चाहिँ कुरा काटिदिने एकले अर्कोले फलान त त्यस्तो फलान त्यस्तो उसले त्यस्तो किनभने त्यो भन्ने खाल त्यस्तो खालको भ्रम भन्ने बिमार चाहिँ एउटा हुन्छ यो सैद्धान्तिक रूपमै यो भ्रम भन्ने एउटा चाहिँ बिमार हो अनि यो बिमारले चाहिँ के गर्ने त भन्दाखेरि जस्तो अब यहाँ सबै कुरा एकमत भइरहँदाखेरि अनि यही भित्रबाट घुसपेट भएर एउटा कुनै व्यक्तिले एउटा कुरा फुत्तै यहाँ छोडिदियो हो छोडिदिएपछि अब के हुन्छ मेरो यो आफ्नो राय हुन्छ तपाईँहरूको आफ्नो राय हुन्छ सबैको फरक फरक राय आउन थाल्छ अनि त्यहाँबाट बाँधेन त्यहाँबाट भाँडियो कार्यक्रमै भाँडियो हो यस्तो खालको भ्रम भन्ने बिमार हुन्छ जुन ब्राह्मणवादीहरूले असाध्यै धेरै प्रयोग गर्छ अथवा अदर पोलिटिकल पार्टी अन्य पार्टीहरू बस्नेहरूले त्यो भ्रम भन्ने बिमार चाहिँ त्यसरी फ्यालिदिन्छ त्यसले नै के गर्छ त भन्दाखेरि तपाईँ हामीले फ्याक्सन गर्ने रियाक्सन गर्ने त्यही कुराले हामीलाई लडाउने त्यही कुराले हामीलाई भिजाउने कुरा हुन्छ त्यही भएर हामीले डाइरेक्सन होइन चेन अफ कमान्ड भन्छ क्या माथिको कुरा तलकोले सुन्ने तलकोले पनि के अरे माथिकोले पनि तलको कुराहरू चाहिँ के हो त भन्दा उसले अवलोकन गरेर यथेष्ट डिसिजन गर्ने त्यो गर्नु पर्यो त्योभन्दा आउटले के भन्छमा हामी जानु हुँदैन हामी आफ्नो उसमा रहनुपर्छ
नत्र भने नि तपाईँ हामीलाई सिद्धाइदिन्छ। हामी विश्वभरि अब यो 29 विश्व मूलवासी दिवस चाहिँ विशेष गरेर इन्डिजिनस युथ अज एजेन्ट्स अफ चेन्ज फर सेल्फ डिटर्मिनेसन भनेर यो नाराका साथ चाहिँ अगस्त 9 चाहिँ मनाउने संसारभरि नै मनाउने यो तयारी भइरहेको छ। नेपालको सन्दर्भमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक डाक्टर गोपाल गुरुङ अर्थात् मङ्गोलवादका प्रवर्तक अथवा सिद्धान्तकार डाक्टर गोपाल गुरुङले मूलवासीका विषयमा नेपालको सन्दर्भमा निकै लामो समयदेखि उहाँले सङ्घर्ष गर्नुभएको इतिहास। उहाँले करिब करिब 2037 यो मूलवासी र मङ्गोलको अभियान उहाँले सुरु गर्नुभएको थियो। जति बेला आदिवासी जनजाति महासङ्घ भन्ने खडा भएका थिए, आदिवासी जनजाति उत्थान प्रतिष्ठान पनि खडा भएका थिए, त्यति बेला एउटा बहसको विषय मात्र भइरहेको थियो। तर त्यसै बिचमा डाक्टर गोपाल गुरुङको जुन अभियान थियो त्यो अभियानलाई उहाँ त्यो तत्कालीन अवस्थामा उहाँ पत्रकारिता क्षेत्रमा उहाँ स्थापित र ख्याति प्राप्त नाम उहाँले एउटा पत्रकारिताको माध्यमबाट मात्र हुँदैन र सङ्गठित माध्यमबाट जानुपर्छ भनेर नै उहाँले 2037 चाहिँ काठमाडौँ ललितपुरको पुल्चोक भन्ने ठाउँमा चाहिँ एउटा विशेष सम्मेलन बोलाएर 2 दिने सम्मेलन बोलाएर उहाँले आफ्नो विषयवस्तुहरूमाथि प्रस्ट्याउनु भएको थियो। त्यतिखेर दिग्गज व्यक्तिहरू पनि त्यहाँ उपस्थित थिए। डाक्टर हर्क गुरुङ उहाँ ताप्लेजुङको घुम्सामा हेलिकप्टर दुर्घटनामा परेर उहाँको निधन भयो। डाक्टर हर्षबहादुर गुडामगर अब गोरेबहादुर खपाङ्गीहरू त त्यति बेला भेटे पनि भएको थिएन, किनभने गोरेबहादुर खपाङ्गीहरू चाहिँ 2042 जुन नेपाली राजनीतिमा देखा सच्चाइ पुस्तक गोपाल गुरुङले लेख्नु भएपछि त्यो पढेपछि गोरेबहादुर खपाङ्गीहरू चाहिँ भेट भएको भन्ने त्यो ऐतिहासिक कुराहरू त्यहाँ रहेका छन्। त्यसो हुँदाखेरि अहिले पनि कतिपय जीवित छन्। खगेन्द्र जङ गुरुङ उहाँले एउटा अन्तर्वार्ता दिनुभएको थियो, गोपाल गुरुङ भन्ने मान्छे त्यो फटा हो भनेर चाहिँ अन्तर्वार्ता दिएर जीवित पनि छन्। त्यतिखेर पनि फटाइ बोल्ने, अहिले पनि फटाइ बोल्ने, उहाँका त्यस्ता सहयोद्धा सहकर्मीहरूले गर्दाखेरि यो मूलवासी मङ्गोलको अथवा मूलवासीको अभियान त्यति फस्टाएर जान सकेन। पछिल्लो समयमा अथवा जुन 45-46 जुन पञ्चायतको अन्तिम समयमा चाहिँ फेरि जुर्मुराएर ल आदिवासी जनजातिहरूको उत्थान गर्नुपर्छ भनेर त्यो अभियानहरू सञ्चालन गर्ने क्रममा यी अभियानहरू चाहिँ त्यहाँबाट डाइभर्ट भयो। जस्तो डाक्टर गोपाल गुरुङले उठाएको एउटा विषयवस्तु थियो भने त्यसलाई फेरि डाइभर्ट गर्न अथवा त्यो कुरालाई काट्नको लागि फलामले फलाम काट्छ भने जस्तै त्यो सिद्धान्तमा आधारित रहेर आदिवासी जनजातिको अभियानहरू खडा गरेर त्यो सम्बन्धी संस्था खडा गराउँदै जाने अभियान नेपालमा सुरु भयो। अब जति बेला संयुक्त राष्ट्रसङ्घमा यो एउटा चाहिँ चर्चाको विषय भइरहेको थियो, संयुक्त राष्ट्रसङ्घमा मैले भने अस्तिको एपिसोडमा मैले भनेको थिएँ संयुक्त राष्ट्रसङ्घमा मूलवासीहरूको मुद्दा प्रवेश गरेको त 1982 देखियो, जति बेला चाहिँ वर्किङ ग्रुप
अन इन्डिजिनस पपुलेसन भनेर त्यति बेला एउटा कार्यकारिणी मूलवासीहरूको अधिकार सम्बन्धीको एउटा कार्यकारी समूह गठन भएको थियो। त्यो समूहले काम गरेपछि नै पछि 1992 93 आइपुग्दाखेरि चाहिँ त्यसले एउटा त्यो मुद्दाले चाहिँ एउटा संयुक्त राष्ट्र समूह मात्र नभएर संसारभरि एउटा स्थापित मान्यता राख्न सक्यो। त्यसै दिनलाई चाहिँ इन्डिजिनस डे भनेर चाहिँ उता संयुक्त राष्ट्र संघले मान्यो। जति बेला ब्राजिल अथवा ल्याटिन अमेरिका भन्छ, ल्याटिन अमेरिकामा चाहिँ त्यति बेला यो इन्डिजिनस डे हुनुभन्दा जन्म हुनुभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि पृथ्वी दिवस भनेर मनाउँथ्यो, अर्थ डे होइन। त्यही अर्थ डेलाई चाहिँ पछि इन्डिजिनस डेमा परिणत भएको हो भन्ने पनि मान्यता राख्दछ। अब यसरी अन्तर्राष्ट्रमा गइरहेको थियो भने नेपालमा चाहिँ त्यही मौका छोपेर धमिलो पानीमा माछा मार्ने भन्छ नि त उखान होइन, त्यो धमिलो पानीमा माछा मार्दै इन्डिजिनसहरूको अधिकारको लागि भनेर चाहिँ यहाँ अभियानहरू सञ्चालन गरे। अब उता डाक्टर गोपाल गुरुङ एक्लै पर्नुभयो है, डाक्टर गोपाल गुरुङले त 1937 उहाँले सुरु गर्नुभएको थियो त्यो अभियान, 2037 सुरु गर्नुभएको थियो। त्योभन्दा अगाडि त अनौपचारिक औपचारिकहरू थिए तर ती एउटा कोठे गफ जस्तो भयो होला। तर उहाँले जुन आधिकारिक रूपमा सम्मेलन गरेर जुन प्रकारको चाहिँ एउटा अभियान सुरु गर्नुभयो त्यो बाइपास भएको थियो। तर आज एउटा खुसीको कुरा के हो भने आज प्रदेश नम्बर 1 सन्दर्भमा मात्र नभएर देशैभरि हाम्रा मङ्गोलियोता मूलवासीयोता साथीहरू झुर्मुराएर अहिले मूलवासी दिवसको तयारीमा हुनुहुन्छ। हिजो आदिवासी जनजाति दिवस मनाउनु पर्छ भनेर आफ्नो वेशभूषामा सजिएर चाहिँ जानु, अनि हामीलाई चाहिँ यिनीहरू मूलवासी नाम चाहिँ मूलवासी तर यिनीहरू भनेको चाहिँ पादरी हुन्, क्रिस्चियन हुन्, यिनीहरू भनेको चाहिँ बाहुन क्षेत्री लखेटौँ भन्नेहरू हुन् भन्दै भ्रम फैलाउनेहरू पनि आजभोलि पछाडि परिसकेका छन्। यो एउटा अवस्था आउनुमा विगतमा डाक्टर गोपाल गुरुङले एउटा कटिबद्ध तरिकाले जुन एउटा सङ्घर्ष गर्नुभएको थियो त्यसैको परिणाम। अर्को कुरा के पनि बुझ्नुपर्छ भने संसारभरि मूलवासीहरूको लागि योगदान गर्ने कायुगा चिप डेकाहे जसले 1924 स्विजरल्यान्ड जेनेभामा यो इन्डिजिनसहरूको राइट्सको बारेमा उहाँले मुद्दा लगेर जाँदाखेरि त्यो गोराहरूले ती त्यतिखेर लिग अफ नेसन भनेर थियो, त्यो लिग अफ नेसनको गेटभन्दा भित्र छिर्न नदिएको परिणाम आज संसारमा स्थापित भएको छ। माओरी समुदायका लिडर डब्लुटी रत्मा अनि त्यसै गरेर ग्वाटेमालन अथवा त्यहाँका रेड इन्डियन भनेर त्यहाँका मायान सभ्यता जो चाहिँ 7,000 वर्ष पुरानो भनिन्छ मायान सिभिलाइजेसन त्यसका प्रणेताहरूलाई चाहिँ रेड इन्डियन भन्छन्। रेड इन्डियनहरू भनेको चाहिँ त्यहाँका इन्डिजिनस हुन् र त्यहाँ पनि एउटा गृहयुद्धमा फस्यो। हेर्दा हेर्दै त्यहाँका मूलवासीहरूलाई चाहिँ छेद विच्छेद गरियो अथवा एक प्रकारको नरसंहार मचाइयो, जेनोसाइड। अब त्यसैको विरुद्धमा आवाज उठाउँदाखेरि रिगोबेर्टा मेन्चुले पुस्तक लेखिन्, पुस्तक लेखेपछि सनसनीपूर्ण भयो त्यो, त्यो पनि मूलवासीहरूको एउटा अधिकार स्थापित हुनुमा रिगोबेर्टा मेन्चु जस्ता अरू व्यक्तिहरूको पनि ठुलो योगदान छ। त्यसैले उनलाई पनि नोबेल पिस प्राइज अथवा संसारकै प्रतिष्ठित अवार्डबाट सम्मानित गरिएको थियो। त्यसपछि भयो के त भन्दाखेरि
जब रिगोबेर्टा मेन्चुले नोबेल पीस प्राइज पाए के को आधार में पाइन तो भादा खेल मूलवासी को ह्यूमन राइट्स उन्हीं को कल्चरल राइट्स उन्हीं को एजुकेशनल राइट्स ये यहां विषय में चाहे उनके योगदान अथवा लिंग्विस्टिक भाषा यो संबंधी उनके योगदान गरियो र मूलवासीहरुको एउटा अधिकारलाई स्थापित गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलिन भनेर नै यो प्रतिष्ठित अवार्ड नोबेल पीस प्राइजले सम्मान गरिएको थियो। उनी पछि ग्वाटेमालाको राष्ट्रपति पनि भए। खुशीको कुरा थियो। अब उनले जुन यतातिर मूलवासीहरुको अधिकारको लागि भनेर लड्ने अरु पनि थिए साथसाथै अतिस्ता मान्छेहरु धेरै कतिपय मान्छेहरु चाहिँ ओझेल परे। अब धमिलो पानीमा माछा मार्न पल्केकाहरु त फेरि मौका हेरिरहेका हुन्छन्। अब मौका छोपेर के गर्दियो त भन्दाखेरि अब रिगोबेर्टा मेन्चुले चाहिँ आफ्नो नोबेल पीस प्राइजलाई चाहिँ के गरे त भन्दाखेरि अब यो चाहिँ इन्डिजिनस पिपलहरुको अथवा मूलवासीहरुको शिक्षा स्वास्थ्य र उनीहरुको संस्कृतिलाई संरक्षण सम्वर्धन र उनीहरुको अधिकारलाई चाहिँ संरक्षण गर्ने उत्थान गर्ने अब त्यसको लागि चाहिँ के गरेको थियो भने संयुक्त राष्ट्रसंघको मानव अधिकार सम्बन्धी उच्च आयोग मार्फत अथवा मूलवासीहरुको उत्थानको निम्ति चाहिँ एउटा फेलोशिप प्रोग्राम गरेको थियो। जुन प्रोग्राम गरिसकेपछि चाहिँ मूलवासीहरुको अधिकार अधिकार सम्बन्धी चाहिँ जो हेर्ने जुन एउटा निकाय छ संयुक्त राष्ट्रसंघ स्थायी मञ्च अथवा त्यसलाई चाहिँ इस्टाब्लिशमेन्ट अफ युनाइटेड नेसन्स पर्मानेंट फोरम अन द इन्डिजिनस इशु बाय द इकोनोमिक एन्ड सोशल काउन्सिल भनेर चाहिँ स्थापना भयो। अब यो स्थापना भइसकेपछि चाहिँ त्यहाँ त अब त्यो त फन्डिङ त्यहाँ सुरु भयो नि त हैन मूलवासीहरुको अधिकारको लागि त्यो फन्डिङ सुरु भयो। सुरुवात कर्ता चाहिँ को थियो भने रिगोबेर्टा मेन्च उनले पाएको नोबेल पीस प्राइज जुन चाहिँ अब लाखौं डलरको हुन्छ त्यो चाहिँ त्यो फन्ड मार्फत चाहिँ अब के गर्ने त भन्दाखेरि मूलवासी विश्वका मूलवासीहरुको शिक्षा स्वास्थ्य सम्म हरेक क्षेत्रमा चाहिँ उनीहरुको उत्थानको निम्ति यो चाहिँ प्रयोग गर्ने भनेर एउटा चाहिँ कोष खडा भयो हैन एउटा चाहिँ परमानेंट फर्म चाहिँ स्थापना भइसकेपछि त्यो मार्फत चाहिँ के भयो फन्डिङहरु सुरु भयो। अब त्यो खानाको लागि त त्यो फन्डहरु खानाको लागि त जसलाई पनि लोभ लाग्छ नि त यहाँ एउटा उखान छ नि त महादेवको पनि यस्तो भएपछि त तीन नेत्र भन्छ हुन त यो अब बाउने उखान टुका भए पनि त्यो तीन त्यो पैसा भनेपछि तीन नेत्रै बल्दो रहेछ कि अब हतार हतार त्यो त्यसमा पनि सहभागी भइहाल्यो। अब यसरी चाहिँ जुन सुरुवात भएका कुराहरू अथवा मूलवासीहरूको जुन अधिकार सम्बन्धीका इन्डिजिनसहरूको चाहिँ अधिकार सम्बन्धी जुन कुराहरू चाहिँ त्यसरी संयुक्त राष्ट्रसङ्घ मार्फत एउटा योगदानहरू गरी त्यो योगदानहरू चाहिँ आजसम्मको एउटा चाहिँ इतिहासमा के फर भयो त भन्दाखेरि डाक्टर गोपाल गुरुङले पटक पटक उहाँले डिएफआइडी वर्ल्ड ब्याङ्क युनाइटेड नेसनलाई चाहिँ उहाँले पत्रचार गर्नुभयो। जनजाति आर नट इन्डिजिनस जनजाति आर नट इन्डिजिनस जनजाति मिन्स नो मेड जिप्सी भनेर उहाँले भन्नुभएको छ बकाइदा चाहिँ उहाँले लेटर लेख्नु भएको थियो। आदिवासी जनजाति उत्थान प्रस्थानको प्राङ्गणमा आदिवासी जनजाति महासंघको प्राङ्गणमा नाराबाजीहरू पनि गरे। 2008 जेम्स अनायले चाहिँ झुटो रिपोर्ट संयुक्त राष्ट्रसङ्घ लगेर बुझायो भनेर त्यसको पनि विरोध गरिएको 2065 त्यसको विरोध गरिएको थियो। अब यसरी चाहिँ गर्दै गर्दै जाँदाखेरि आज जुन मूलवासीहरूले चाहिँ आज मूलवासी भन्न नपाइरहेको अवस्था थियो
तर आज कम्तीमा मूलवासी भन्न पाउने अवस्था आयो। तर त्यो आइरहँदाखेरि ती संयुक्त राष्ट्रसँग ती मान्यताहरू हामी मानेका छौँ, तर हामीलाई त कुनै फन्ड त छैन। आउन त फेरि ती आदिवासी जनजातिहरूलाई नै आउने हो, यता राज्यले पनि दिन्छ। फेरि अहिले त राज्यले छुट्टै त्यहाँ चाहिँ बजेट छुट्याइरहेको हुन्छ। तर एउटा कुरा के हो भने नि, सबै चिज संसारमा नि सबै चिज पैसै होइन भन्ने कुरा चाहिँ यी हाम्रा चाहिँ अभियानले स्पष्ट पारिरहेको छ। किन भन्दाखेरि यहाँ हामीसँग बजेट छैन र पनि हामी हिँडिरहेका छौँ, गर्वका साथ हामी हिँडिरहेका छौँ। तर पैसा छ तर मान्छे छैन। आदिवासी जनजातिसँग त पैसा छ नि त, होइन? राज्यले पनि दिन्छन्, काहीँ न काहीँ विदेशी संस्थाहरूले पनि दिन्छन्, तर पनि मूलवासीहरूको आदिवासी जनजाति दिवस मान्नेहरूभन्दा अब मूलवासी दिवस मान्नेहरू अग्रपङ्क्तिमा आइसक्यो। अब पैसाले छेक्दो रहेछ त, अधिकार भन्ने चिज पैसाले छेक्दैन, अधिकार भन्ने चिज खोसेरै नि देख्दा। तर कार्यक्रम गर्दाखेरि हो पैसा त चाहिन्छ, नचाहिने होइन। तर हामी आफ्नो मानो खाएर हामी आफ्नो दुःख र मेहनतमा कार्यक्रम गर्दैछ। फरक यति हो, केही साथीहरू पैसा बनाएर उनीहरूले शक्ति प्रदर्शन गर्छ, तर मूलवासीहरू त्यसो गर्दैन। आफ्नै मानो खाएर आफ्नै गोजीको पैसा खर्च गरेर आफ्नो अधिकारको निम्ति गर्छन्। फरक यति हो नि, होइन त? त्यसो हुँदाखेरि अब मूलवासीहरूको अधिकार सम्बन्धीको सवालमा युनाइटेड नेसनले जुन कामहरू गरेका छन् 1994-1993 चाहिँ जुन इन्डिजिनस डे भनेर मनाइयो त्यो संयुक्त राष्ट्रसँग सीमित थियो। त्यसपछिको फेरि त्यसपछि चाहिँ 1994 चाहिँ यसलाई चाहिँ वर्ल्ड वाइड गराइयो र त्यसरी गरिरहँदाखेरि मूलवासीहरूको सवालमा तीव्र रूपमा कार्य गर्दा गर्दै पनि अपेक्षाकृत उपलब्धि नभएको कारणले संयुक्त राष्ट्र संघद्वारा दोस्रो मूलवासी दशक घोषणा भयो, जसलाई सेकेन्ड इन्टरनेसनल डिकेड्स अफ द वर्ल्ड्स इन्डिजिनस पिपुल, यो चाहिँ 2005-14 रह्यो। यसै बिचमा एउटा महत्त्वपूर्ण काम भयो, त्यो काम के हो भन्दाखेरि मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणा पत्र 2007 युनाइटेड नेसन्स डिक्लारेसन अन द राइट्स अफ इन्डिजिनस पिपुल, यो चाहिँ आदिवासी जनजातिहरूले चाहिँ पनि ट्रान्सलेट गरेका छन्, तर आदिवासी जनजाति भनेका छन्। अब यसको अङ्ग्रेजी भर्जन चाहिँ ओरिजिनल भर्जन चाहिँ गुगलमा पाइन्छ। तपाईँहरूले युनाइटेड नेसन डिक्लारेसन अन द राइट्स अफ इन्डिजिनस पिपुल भनेर तपाईँहरूले गुगलमा सर्च गर्नुभयो भने त्यो संयुक्त राष्ट्रसङ्घकै UN.org तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले इन्टरनेटको जमाना छ, बकाइदा त्यहाँ 46 धारा छ। ती 46 धाराले मूलवासीहरूको अधिकारको वकालत गर्दछ। अब त्यो नेपालको संविधानले पनि ती कुराहरूलाई चाहिँ मान्नुपर्ने हुन्छ। नेपालको संविधानमा पनि ती संयुक्त राष्ट्र सङ्घले चाहिँ जुन जारी गरेको जुन डिक्लारेसन राइट्स अथवा घोषणा पत्र छ त्यो अनुरूप नेपालको कानुनमा पनि लागू गर्नुपर्ने हुन्छ, र अहिलेसम्म त्यो भएको छैन। अब
यसैको लागि त हामीले मूलवासी दिवस कसी कसाउ गरी मनाउनु परेको अवस्था छ। किनभने नेपालको कन्टेक्स्टमा अरुको म अरुको कुरा गरिरहेको छु, अरुको कुरा गर्ने हो भने बोलिभिया, कोलम्बिया, इथियोपिया, मलेसिया, पेरु, चिली, अर्जेन्टिना, फिलिपिन्स, क्यानाडा र अमेरिका लगायतका देशमा भन्नुहुन्छ भने त्यहाँका संविधान कन्स्टिट्युसनमै स्पष्ट किटान गरिएर इन्डिजिनियसहरूको राइट्सको बारेमा उल्लेख गरिएको छ। मलेसियामा कुरा गर्नुहुन्छ भने, मलेसियाको कुरा गर्नुहुन्छ भने, मलेसिया तपाईँहरू जानुभएको छ भने मलेसियाको त्यहाँ चाहिँ कस्टमरी अफ ल भनेर उनीहरूले बनाएको छ। त्यो कस्टमरी अफ लले चाहिँ के गर्छ, त्यहाँको संविधान पछि पनि अर्को फेरि विशेष प्रकारको कानुन बनाएर त्यहाँका मले मूलवासी भूमिपुत्रहरूको अधिकारको लागि छुट्टै प्रावधानहरू त्यहाँ राखिएको छ। चिनियाहरूले चाहिँ कत्रा कत्रा त्यहाँ चाहिँ कम्पनी खोल्छन्, तर त्यहाँ मलेहरूले फर्स्ट प्रायोरिटी दिएर उनीहरूलाई अपर्च्युनिटी दिनै पर्छ कुनै पनि कम्पनी। अझ अर्को रोचक कुरा त त्यहाँ मलेसियामा त्यो मले भूमिपुत्रहरूले मात्र शासन गर्ने पाउने अधिकार, हरेक रोजगारीको कुरा गर्न सक्छ, चाहे सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे चाहिँ निजी होस्, चाहे जे होस्, त्यसरी चाहिँ त्यहाँ व्यवस्था गरिएको छ। त्यो त मलेसिया जाने मान्छे थाहा भइहाल्छ। अहिले मलेसियामा धेरै नेपालीहरू हुनुहुन्छ, त्यसमा पनि त्यसो हुँदाखेरि मलेसिया भन्ने देशमा त्यस्तो छ। अब यो कोलम्बिया भन्ने, इथियोपिया, अब इथियोपिया भनेको चाहिँ यहाँ शासकहरूले पहिला बेलामा भन्छन् इथियोपिया जस्तो हुन्छ, नेपालमा जातीय नरसंहार हुन्छ इथियोपिया जस्तो हुन्छ भन्छ नि, सुन्नु भएको छ होइन? तर त्यहाँ भीषण त्यतिखेर चाहिँ यो कोलोनाइजर एक प्रकारको चाहिँ अधिनायकवादी साम्राज्यवादीहरूले त्यो पनि इथियोपियालाई पनि छिया बनाएको हो। तर अन्ततको त इथियोपिया भन्ने अहिले नेपालभन्दा तीव्र गतिमा विकास गरिरहेको छ। अब त्यहाँका कुरा गर्ने हो भने उनीहरू चाहिँ अधिकार सम्पन्न भइसकेका छन् र उनीहरूले आफ्नो अधिकार स्थापित गरिसकेका छन्, अनि त्यहाँ पनि उनीहरूको आफ्नै किसिमको संविधानमा तोकिएको छ। अब यो बोलिभियामा भयो, बोलिभियामा पनि त्यहाँका कालाहरू शक्तिमा आइसके। अब मलेसिया के अरे चाहिँ पेरु होइन, चिली, चिलीमा चाहिँ अस्ति केही वर्ष अगाडि त्यहाँका रापानैहरूले 129 वर्षसम्म चाहिँ अरूले कब्जा गरिदिएको जमिनमा उनीहरूले जमिन फिर्ता पाए, 129 वर्ष। कल्पना गर्नुहोस्, हामीले यहाँ चाहिँ 2-4 वर्ष चाहिँ अगाडिसम्म खाली रहेका जग्गाहरू क्याप्चर भएको हामीले फिर्ता गर्न सकिरहेका हुँदैनौँ, किनभने त्यो कानुन हाम्रोमा त्यस्तो खालको फितलो कानुनहरू छ। मूलवासीहरूको अधिकार सम्बन्धीको कानुनहरू चाहिँ एकदमै कामै नलाग्ने भत्ता खालका छन्, ती देखाउने दाँत मात्र छन्। तर हेर्नुहोस् संसारमा के भइरहेको छ, अस्ट्रेलियाको राष्ट्रिय गानमा, त्यहाँको अस्ट्रेलियन एबोरिजिनलहरूको उनीहरूलाई सम्बोधन गरेर त्यहाँ राष्ट्रिय गान बनाइएको छ। संसारभरि यो भइरहेको छ। विशेष प्रकारको अधिकारहरू प्राप्त गरिरहेका छन्, यही युएनको धारा उपधाराहरू टेकेर। अब पछिल्लो समय के भइदियो त भन्दाखेरि, अब घोषणा पत्रहरू पनि भयो, अब यसै बिचमा माछा मारेर जीवनयापन गर्नेलाई चाहिँ नेपालमा हामी माझी भन्छौँ, हो कि होइन? खोलाको छेउमा, खोलाको किनारमा बस्नुहुने उहाँहरू मूलवासी नै हो, तर उहाँहरूको जीवन चाहिँ माछा मारेर नै चलिरहेको हुन्छ। तर त्यो पनि अब अहिले लोप भइसकेको अवस्था छ। अब यो सम्बन्धीका पनि सन्धिहरू ल्याएको छ, मूलवासीको अधिकार सम्बन्धीको महासन्धिले 1888 र घरेलु कामदार सम्बन्धी यो चाहिँ महासन्धि नम्बर 189 पारित भएको थियो। संसारमा त के भइरहेको छ। अब अर्को कुरा के हो भने, मूलवासीहरूको अस्वस्थताको बारेमा अध्ययन गरी मूलवासीहरूलाई अधिकारको
अब यो अधिकार दिन अब विस्थापनबाट रोक्न हैन उनीहरुको जीवनलाई प्रभाव पार्ने कुनै प्रकारको कार्य गर्दा उनीहरुको स्वतन्त्रपूर्वक सुसूचित अथवा असहमतिको हक यो सम्बन्धीको पनि एउटा कानून बन्यो जसलाई चाहिँ थ्री पियर एन्ड इन्फर्म कन्सर्न भन्छ जसलाई इपिक भनेर चाहिँ सर्टकटमा भन्छ अब यो अन्तर्राष्ट्रिय मान्यता र मापदण्ड अनुरूपको कुरा भयो तर यो नेपालमा कुनै पनि कानूनहरु पनि रहँदाखेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप छ त अहिले नेपालको संविधान नेपालको संविधान के चाहिँ अन्तर्राष्ट्रिय कानून मापदण्ड अनुरूप छ छैन यो कुरा त एकजना अधिवक्ता शंकर लिम्बुज्यू उहाँ चाहिँ लाहोरनिपको हुनुहुन्छ उहाँले पेसाले उहाँ लाहोरनिपको वकिल हुनुहुन्छ अब उहाँले नै भन्नुभएको छ संविधानमा इन्डिजिनसहरूको अधिकारका सवालमा विभेदै विभेद भनेर उहाँले चाहिँ त्यहाँ पुस्तकै लेख्नु भएको छ कालो गातामा कालै अक्षरमा उहाँले लेखेर कुन कुन धाराहरूमा चाहिँ असहमति हुन् त कुन कुन धाराले चाहिँ इन्डिजिनसहरूको हक र अधिकारलाई चाहिँ बाइकट गरिरहेको छ यी विषयमा पनि उठान भएको छ यसको मतलब के हो त भन्दाखेरि आजको दिनमा आदिवासी जनजाति भन्ने साथीहरू पनि अधिकारकै लडाइँमा हुनुहुन्छ मूलवासी भन्ने साथ मूलवासी भन्ने पनि अधिकारकै लडाइँमा तर कुरो कहाँनिर बिग्रिरहेको छ त भन्दाखेरि एउटा ब्राह्मणवादी शब्दजालको घेराभित्र रुमलिरहेको छ एउटा आफ्नो एउटा चाहिँ मूलवासी दृष्टिकोणबाट चाहिँ जानुपर्छ भनिरहेको छ कुरो यति हो एउटा चाहिँ ब्राह्मणिज्म पर्सपेक्टिभबाट जानुपर्छ भन्छ हामी भन्छौँ इन्डिजिनस पर्सपेक्टिभबाट जानुपर्छ भन्छ कुरो यहाँ तर केही छैन समयले सबैलाई चाहिँ एउटै दोबारमा ल्याइपुऱ्याउँछ भन्ने मलाई विश्वास छ विश्वास गरौँ कि समयले सबैलाई एउटै समुद्रमा खोलाहरू फरक होलान् मुहानहरू फरक होलान् त अन्तिममा पुग्ने चाहिँ समुद्रमै हो समुद्र भइसकेपछि त्यसको मजा छुट्टै हुन्छ तर समुद्र बन्दैछ मूलवासी मङ्गोलहरूको अभियान र यसमा तपाईँहरूको थोपा थोपा रगत छ अब हामीले भन्न सक्नु पर्यो आफ्नो अधिकार अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप छ कि छैन त हाम्रो अधिकार दिएको छ कि छैन यसको लागि खोजी गर्नु पर्यो यति लामो जुन एउटा सङ्घर्षपछि सम्झौताहरूको सम्झौताहरू गरी अधिकारका सवालहरूमा जुन सम्झौताहरू गरी जुन एउटा चाहिँ मापदण्डहरू स्थापित भयो इन्टरनेसनलमा तर त्यो अनुरूप त यहाँ काम भइरहेको छैन अब विश्वको मूलवासीहरूको संवैधानिक हकको ग्यारेन्टीको कुरा जुन नेपालको अब विश्वमा भइरहेको अवस्था छ भने नेपालमा भइरहेको छैन छन् त छ आदिवासी अहिले नेपालको 2072 को संविधानले आदिवासी जनजाति आयोग भनेर चाहिँ परिकल्पना गर्यो आदिवासी जनजाति आयोगको परिकल्पना गर्यो तर त्यो आदिवासी जनजाति आयोग के इन्डिजिनस अथवा मूलवासीहरूको विवेक अनुरूप चल्छ कि त्यो राज्यको त्यहाँका ब्राह्मणवादी शासकको विवेक अनुरूप चल्छ भन्दाखेरि प्रश्न आयो भने अब मेरो चाहिँ जवाब के छ भने यो ब्राह्मणवादीको विवेक अनुरूप चल्छ किन चल्छ त भन्दा आदिवासी जनजाति आयोग फटाउनुहुन्छ तर त्यहाँ मन्त्री परिषदको अध्यक्ष नै सर्वेसर्वा अब भनेपछि के अर्थ रह्यो त्यो त स्वतन्त्र र निष्पक्ष नै रहेन नि अनि अधिकार कहाँबाट पाउँदैन अब यस्तो खालको
संस्था त्यसो भएकोले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, फेरि समयमै घर पनि पुग्नु पर्छ, त्यसो हुँदाखेरि मैले धेरै समय लिइसकेको मैले महसुस गरेको छु। यसर्थ यो 29 विश्व मूलवासी दिवसलाई अब मूलवासीहरू साँच्चीकै शासित होइन शासक बन्नुपर्छ भन्ने जुन डाक्टर गोपाल गुरुङले भन्नुभएको नारालाई सार्थक बनाउनको लागि तपाईँ हामी सम्पूर्ण एकजुट भएर यो 24 यो मूलवासीको नारालाई गुन्जायमान बनाउनको लागि आफ्नो आफ्नो ठाउँबाट पहिलो कदमी अथवा आफ्नो आफ्नो ठाउँबाट आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर भए पनि यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि म अनुरोध गर्दछु। साथै आर्थिक रूपले हामी कमजोर नै छौँ, त्यो कुरालाई पनि हामी सबैले आफ्नो ठाउँबाट पहल कदमी गऱ्यौँ र तपाईँहरूले गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ र जति गर्नुभएको छ त्यसको लागि हामी एकदमै ऋणी छौँ। तर यति भन्दा भन्दै तपाईँ हामीले के बुझ्नुपर्छ भने आफ्नै लागि गरेको भनेर चाहिँ सम्झिनुपर्छ। यति भन्दै आजको यो जुन तयारी कार्यक्रम विशेष गरेर मूलवासी दिवसको जुन तयारी कार्यक्रममा जतिजना उपस्थित हुनुभयो ध्यानपूर्वक सुनिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ समापन गर्न चाहन्छु। जय मङ्गल, जय मूलवासी।